उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनको जीवन निकै रहस्यमय छ भनिन्छ उनी कहिलेकाहीँ एक्कासी विश्वको नजरमा रहस्यमय गङ्गाले गायब हुन्छन् र उनको बारेमा बेला बेलामा बहस चर्किने गर्छ उनी गायब भएको प्रसङ्ग विश्वका केही देशहरूका लागि चिन्ताको विषय पनि बन्ने गरेको छ भने केहीले मजाकमा पनि उडाउने गरेका छन् त्यसपछि उनको बारेमा जानकारी प्राप्त गर्न ती देशले आफ्ना गुप्तचर संयन्त्रहरू परिचालन पनि गर्ने गरेका छन् किम अहिलेसम्म दुई पटक गायब भएका छन् पहिलो पहिलोपटक चालिस दिनसम्म गायब भए भने दोस्रो पटक बिस दिनसम्म गायब भए दोस्रो पटक उनी केही महिना अघि गायब भएका थिए यद्यपि उनी सार्वजनिक भएपछि पनि गायब भएका दिनमा के काम गरे भन्नेमा अझै विश्वदोद्धारमा छ यद्यपि पछिल्लोचोटि गायब भएका बखत भने उनी बिरामी भएर उपचारमा रहेका संसारहरू आएका थिए तर यहाँ हामी किम जाउँ उनका बारेमा अर्को एउटा रोचक प्रसङ्ग प्रस्तुत गर्दैछौँ त्यो के भने उत्तर कोरियामा किमलाई त्यहाँका वरिष्ठ सैनिक अधिकारीहरू र नेताहरू जस्तै उनको जीवनसँग जोडिएका केही महिलाहरूका बारेमा जानकारी दिनेछौँ किमसँग जोडिएका ती महिला जसले उनलाई पूर्ण रूपमा सहयोग गर्ने गरेका छन् अझ भनौँ उनको शक्ति ती महिलाहरूको निर्देशन वरिपरि घुम्ने गरेको छ न्युयोर्क पोस्टका अनुसार किम पत्नी बहिनी र अर्की एक युवती उनको जीवनमा जोडिएका छन् किन पछि उनको बहिनीलाई उत्तर कोरियाको उत्तराधिकारीको रूपमा हेरिने गरिएको छ तर पत्नीलाई भने सार्वजनिक कार्यक्रममा लिएर हिँडे पनि गति राजनीतिक गतिवि राजनीतिक गतिविधिबाट उनले निकै टाढा राखेको बताइन्छ यसैबीच किमको जीवनमा अर्की एक युवती रहस्यमय ढङ्गले नजिकैको खबर बाहिर आएको छ जसले नेता किमको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेकी छिन् ती युवतीको नाम हो हायोन सङ वाल छत्तिस वर्षीय किमसँग ओनी निकै घनिष्ठ छिन् त्यसैले नेता किमको जीवनमा पत्नी बहिनी र ती युवतीको भूमिका महत्त्वपूर्ण रहेको बताइन्छ किमकी पत्नी रि सोल जुलाई कहिल्यै पनि देशको राजनीतिमा त्यति सक्रिय देखिँदैनन् तर उनी किमको पत्नीका रूपमा सार्वजनिक कार्यक्रमहरूमा भने भाग लिइरहेकी हुन्छन् उत्तर कोरियाको शासन व्यवस्थालाई नजिकबाट विश्लेषण गर्नेहरू भन्ने गर्छन् कि किमकी श्रीमतीमा की कुनै राजनीतिक महत्वाकांक्षा छैन त्यसैले किमको बेला बेलामा बाहिर आउने मृत्युका खबरहरूका बिचमा उनको राजनीतिक उत्तराधिकारीको बारेमा खासै चर्चा हुने गर्दैन त्यस बेला किमकी बहिनी किम यो जोको भने खुबै चर्चा हुने गर्दछ केही महिना अघि पनि किम गायक भएका बेला समेत किम योङको निकै चर्चा भएको थियो उत्तर कोरियामा किम कि की बहिनी यो जोङको नाम बालबालिकाले पनि सुनेका छन् किम यो जोङ आजकल उत्तर कोरियाको राजनीतिमा निकै सक्रिय नाम हो नेता किमलाई सल्लाह दिने टोलीमा उनको महत्त्वपूर्ण भूमिका रहन्छ किमका पत्नी र बहिनी बाहेक भाई गायिका समेत रहेकी अर्की युवती हायोन सङवालले उनको जीवनमा महत्त्वपूर्ण महत्त्वपूर्ण भूमिका खेल्दै आएकी छिन् त्रिचालिस वर्षीय वाललाई उत्तर कोरियामा स्पाइस गर्ल्स पनि भनेर चिनिन्छ किमसँग उनलाई यतिसम्म जोडेर हेरिन्छ कि केही महिना अघि किमको मृत्युको हल्ला चल्दा वालको पनि मृत्युको हल्ला चलेको थियो तर यो त्यो समाचार गलत साबित भयो र कसैले त्यति वास्ता पनि गरेनन् किम जोङ उनका हरेक भ्रमणमा सङ वाल पनि देखिने गर्छिन् उत्तर कोरियाको राजनीतिलाई नजिकबाट निहाल्नेहरू भन्ने गर्छन् कि विवाह हुनु अघि वाल किम जोङ उनकी प्रेमिका थिइन् तर किमका पितालाई उनीहरूको सम्बन्ध मन नपरेपछि उनीहरूको विवाह हुन पाएन त्यसपछि उनीहरू दुवैजनाको सम्बन्ध पिता जीवित रहन्जेलसम्म टाढियो तर पिताको मृत्युपछि किमजोङ र वाल नजिकिन पुगे त्यसैले अहिले उत्तर कोरियाको राजनीतिमा वाल किमकी श्रीमती भन्दा बढी शक्तिशाली देखिन थालेकी छिन् भनिन्छ साङ वाल किमकी भन्दा शक्तिशाली हुँदै छिन् तर किमकी बहिनी भन्दा बलियो हुन चाहिँ निकै मुस्किल छ किनभने किमले जुन अधिकार बहिनीलाई उपलब्ध गराएका छन् त्यति अधिकार प्रेमिकालाई दिएका छैनन् त्यसैले भनिन्छ अहिले उत्तर कोरियाको राजनीतिमा यी तीन महिला जसले सर्वोच्च नेता किमको शक्ति घुमिरहन्छ जोसँग शक्तिको ट्रिगर रहेको दावी गरिन्छ उत्तर कोरियाली शासक किम जोङ उन विश्वमै शक्तिशाली आणविक क्षमता भएका शासक हुन् उनले अमेरिकालाई समेत बारम्बार क्षेप्रास्त परीक्षण गरेर चुनौती दिँदै आएका छन् त्यति मात्र होइन उत्तर कोरियामा निकै डरलाग्दा कानुनहरू रहेका छन् आफ्ना देशका जनताका लागि अलग अलग कानुन बनाउने किमले आफ्नो श्रीमतीका लागि पनि निकै कडा कानुन तथा नियमहरू बनाएका छन् ती नियमहरू यस्ता छन् नेपाल भारत लगायत विश्वका केही देशहरूमा विवाहपछि महिलाहरूले श्रीमानको थर अपनाउने परम्परा रहेको छ तर उनले आफ्नो श्रीमतीको विवाहपछि पुरै नाम नै परिवर्तन गरिदिए र उनकी पत्नीको जन्म नाम छोडेर रि सोल्जु नाम राखियो त्यस्तै उत्तर कोरियामा फर्स्ट लेडीलाई हरेक समय जनमानसमा जाने अधिकार हुँदैन उनीहरूलाई केवल स्पेसल एप्रियन्समा मात्र देखिने अनुमति हुन्छ त्यस्तै जुलाई उच्च सैनिक सुरक्षाको बिच राखिएको छ उनको हरेक गतिविधिमाथि निगरानी राखिन्छ उनलाई कसैसँग पनि कुराकानी गर्ने अधिकार छैन पारि विश्वका देशहरूमा फर्स्ट लेडीलाई शोकस्थलमा जाने अनुमति हुँदैन तर जुलाई भने शोकस्थलमा जाने अनुमति दिएको छ जु आफ्नो इच्छाअनुसार कुनै पनि ठाउँमा जान सक्दिनन् उनलाई सधैँ किङ जोनसँग देखिन्छ रिसोल जू तिन बच्चाकी आमा हुन् तर यो विषयमा कहिल्यै पनि आधिकारिक पुष्टि भएको छैन किनकि की जूलाई आफ्नो गर्भावस्थाको बारेमा जानकारी गराउने अनुमति छैन त्यस्तै किमकी श्रीमतीलाई कुनै पनि सञ्चार माध्यमले कभर गर्न पाउँदैनन् त्यसैले जूको बारेमा उत्तर कोरियामा न कुनै सञ्चार प्रकाशित गरिन्छ न कुनै तस्विर लिइन्छ उत्तर कोरियाका शासकवर्गमा विवाहको तुरुन्तै बच्चा जन्माउने नियम रहेको छ विरासतलाई अगाडि बढाउन छोरा जन्माउनै पर्ने दबाब पनि हुन्छ फर्स्ट लेडी भएकोले जुलाई सधैँ फर्मल स्टाइलमा पर्ने हुन्छ उनलाई सधैँ स्कर्ट टप र कोट लगाउनु पर्छ उनको स्कर्टले सधैँ घुँडा पर्ने हुन्छ उत्तर कोरियाली नेता किम किमजोङ उनबारे पछिल्लो समय विभिन्न खाले संसार आएका छन् केहीले उनी बिरामी परेको भनेका छन् भने केहीले मुटु सम्बन्धी समस्याका कारण उनको मृत्यु भइसकेको हल्ला पनि चलाएका थिए नौ वर्ष अघि आणविक शक्ति राष्ट्रको बागडोर सम्हालेका छत्तिस वर्ष हाराहारीका किमलाई के भएको हो अहिलेसम्म उत्तर कोरियाले औपचारिक रूपमा सार्वजनिक गरेको छैन अप्रिल पन्ध्रमा मनाइने उनका दि हजुरबुबा किम जोङ सङ्घको जन्म जयन्ती कार्यक्रममा किम जोङ उन अनुपस्थित भएपछि उनी कहाँ छन् भन्ने चर्चा सुरु भएको थियो उत्तर कोरियामा सङ्घको जन्म जयन्तीलाई निकै महत्त्वपूर्ण दिन मानिन्छ सत्तरमा आएदेखि किमले कुनै पनि वर्ष यो दिनको कार्यक्रम छुटाएका थिएनन् सङ्घले कोरिया छुट्टिएर उत्तर र दक्षिण कोरिया बनेपछि उत्तरमा आफ्नो शासन सुरु गरेका गा थिए उनको मृत्युपछि उनका छोरा किम जोन इल शासक बने सन् दुई हजार एघार इलको मृत्यु भएपछि किम जोन उन कलिलो उमेरमै उत्तर कोरियाको नयाँ नेता बनेका हुन् धेरै चुरोट र रक्सी पिउने उनलाई मोटोपनको समस्या छ केही समय अगाडि अमेरिकी टेलिभिजन सिएनएनले किम जोङ उन गम्भीर बिरामी भएको र उनको शल्यक्रिया गरिएको सञ्चार प्रसारण गरेको थियो जापानका केही सञ्चार माध्यमले किमको मुटुमा स्टेट राख्न खोज्दा उनको ब्रेन डेड भएको खबर छापेका थिए दक्षिण कोरियाको डेली एनकेले भने मुटु सम्बन्धी शल्यक्रियापछि किम निको भइसकेको जनाएको थियो जबसम्म उत्तर कोरिया सरकारी सञ्चार माध्यमले किमको स्वास्थ्य अवस्था के छ र उनी कहाँ छन् भन्नेबारे औपचारिक जानकारी दिँदैनन् उनका बारे विभिन्न हल्लाहरू चलाइरहन्छन् र अनिश्चितता जारी रहन्छ यसैबीच केही समय अघि चिनले मेडिकल डाक्टर सहितको टिम उत्तर कोरिया पठाएको थियो कतिपयको अनुमान के छ भने कोरोना भाइरसको सङ्क्रमण फैलिन सक्ने ठानेर पनि किम जोङ उन सार्वजनिक समारोहमा सहभागी हुन नसकेका हुन् अथवा नभएका हुन् यद्यपि उत्तर कोरियाले आफ्नो देशमा अहिलेसम्म कोरोना भाइरसका एकजना पनि सङ्क्रमित नभएको दावी गर्दै आएको छ किम गम्भीर रूपमा बिरामी परे वा उन, उनको मृत्यु नै भयो भने उनको उत्तराधिकारी को हुन्छ भन्ने चर्चा अहिले चलिरहेको छ धेरैले उनकी बहिनी किम यो जोङ उत्तर कोरियाली कार्यवाहक शासक हुने अनुमान गरेका छन् उत्तर कोरिया निकै नै पृत पितृशतात्मक समाज हो एक दलीय शासन व्यवस्था भएको मजदुर पार्टीमा अहिले पनि महिलाको सङ्ख्या न्यून छ तिस वर्ष हाराहारीकी किमकी बहिनी जोङले पछिल्लो समय दाजुलाई सघाइरहेकी देखिन्थिन् सन् दुई हजार अठारमा दक्षिण कोरियामा भएको ओलम्पिक उत्तर कोरियाली टोलीको नेतृत्व गर्दै सहभागी भएपछि कतिपय मिडियाले उनलाई अमेरिकी राष्ट्रपति डो डौन, डोनाल्ड ट्रम्पकी छोरी इन्भाका ट्रम्पसँग तुलना गरेका थिए त्यसपछि मात्रै अन्तर्राष्ट्रिय मिडियामा उनको चर्चा हुन थालेको हो ट्रम्प र उनी बिच भियतनामको वनाइमा भएको शिखर वार्तामा जोङले आफ्ना दाजुलाई सघाइरहेको देखिन्थ्यो उन र जोङ एकै आमाबाट जन्मिएका दाजु बहिनी हुन् उनीहरूका बुबा किम जोङ इलले चारवटा विवाह गरेको र उनीहरूबाट सात सन्तान जन्मिएको बताइन्छ यी दाजु बहिनीले बाल्यकाल स्विजरल्यान्डमा बिताएका थिए एकजना कुटनीतिज्ञका छोराछोरी बनेर उनीहरूले विद्यालय तहसम्मको पढाइ पनि स्विजरल्यान्डमै गरेका थिए उनीहरूका बुबा इलले आफ्नै छोरीको क्षमताको तारिफ गर्ने गर्थे किमका सौतेनी दाई किम जोङ नामको तिन वर्ष अघि मलेसियाको विमानस्थलमा हत्या गरिएको थियो उत्तर कोरियाको सम्भ्रान्त वर्गले किम परिवारभन्दा बाहिरबाट शासक छान्नु झन कठिन हुने ठानिएको छ जोङलाई किमका दस वर्षका छोरा वयस्क नभएसम्मका लागि काम चलाउ उत्तराधिकारी बनाउन सहज हुने कतिपयको विश्लेषण रहेको छ दर्शकबिन यस सम्बन्धी थप जानकारी अर्को भिडियोमा लिएर उपस्थित हुनेछौँ त्यसका लागि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला साथै यो भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला